मोटामोटी भन्दाखेरि चाहिँ हामीले अलिकति क्याटेगोराइज गर्दा चाहिँ छ प्रकारको छ प्रकृतिको कामहरुमा हामी केन्द्रित भइराखेको हुन्छौं। एउटा चाहिँ अपराध नियन्त्रण र अनुसन्धान, अनि अर्को छ जनता जनधनको सुरक्षा, अर्को शान्ति सुरक्षा को चाहिँ मेन्टेन गर्ने कुरा, र अर्को चाहिँ महत्त्वपूर्ण व्यक्ति र प्रतिष्ठानहरुको सुरक्षाको कुरा छ, अर्को सवारी आवागमनको व्यवस्थापन, र अर्को भनेको विपद उद्धार तथा व्यवस्थापन। यी छ प्रकारको छ भने अर्को चाहिँ अब हामीले जुन प्रचलित ऐन कानूनले तोके बमोजिम करिब चाहिँ 1000 थरीका चाहिँ कामहरू हामीले चाहिँ गर्नुपर्ने हुन्छ। भनेको मतलब अन्य कानुनहरूले चाहिँ उल्लेख गरेको भए पनि नागरिकले हामीसँग अपेक्षा गरेर त्यसमा हामीले चाहिँ सहयोग गर्नुपर्ने कुराहरू समेत हेर्दाखेरि चाहिँ धेरै थरीको कामहरू हामीले गरिराखेका छौँ। अब यो हाम्रो जनशक्तिको स्थितिलाई हेर्दाखेरि यो सुरुमा यो 15 सालतिर चाहिँ 7000 जनशक्ति, अनि बिस्तारै यो चाहिँ वृद्धि हुँदै यो अगाडि बढेर विशेष गरिकन चाहिँ यो 40 साल पछाडि 17000, अनि त्यस पछाडि फेरि चाहिँ वृद्धि हुँदै हुँदै अहिलेको स्थितिमा चाहिँ 79541 छ हाम्रो जम्मा दरबन्दी जनशक्ति। र यो चाहिँ 2070 सालदेखि चाहिँ अहिलेसम्म यो 10 वर्षको अवधिमा चाहिँ खासै वृद्धि भएको अवस्था छैन। तर पनि हाम्रो चाहिँ माग जुन छ, हामीले चाहिँ जुन आन्तरिक रूपमा चाहिँ हाम्रो चाहिँ जुन निवेदनहरू आएको छ, विभिन्न ठाउँमा चौकी स्थापना गर्ने, स्तर वृद्धि गर्ने, अनि अन्य चाहिँ जनघनत्व बढेको, सहरीकरण बढेको आदि इत्यादि समेतको त्यसलाई चाहिँ मिट गर्नको लागि चाहिँ हामीलाई थप 25000 जनशक्ति तत्काल आवश्यक पर्ने, र त्यो अन्य ठाउँमा पनि जुन अहिले चाहिँ सुरक्षाको जोखिम छ त्यसलाई पनि मेन्टेन गर्नुपर्ने भयो भने अरू थप चाहिँ हामीले अरू 20000 जनशक्ति चाहिँ थप गर्नुपर्ने अवस्था छ। तर अहिले चाहिँ हाम्रो जनशक्ति चाहिँ 79541 रहेको छ। अब यो हाम्रो चाहिँ कति प्रतिशत छ त हाम्रो कार्यरत जनशक्तिहरू कुन कुन दर्जाको के छ भन्ने सम्बन्धमा चाहिँ 79541 कुल दरबन्दी मध्येमा चाहिँ हाम्रो पुरुष प्रहरी चाहिँ 88.32% रहेको छ भने महिला प्रहरीको सङ्ख्या चाहिँ 11.68% रहेको छ, र हाम्रो चाहिँ खाली दरबन्दी 4.13% रहेको छ। र यो चाहिँ एज ए होल सबै दर्जाकोमा चाहिँ कति प्रतिशत भन्दा सिनियर प्रहरी अधिकृत जुन इन्सपेक्टरभन्दा माथिको हुन्छ उनीहरू चाहिँ 2.78% सङ्ख्यामा छ भने जुनियर प्रहरी अधिकृत जुन सही असही साबहरू हुन्छन् त्यसमा चाहिँ 15.06% रहेको छ। त्यस्तै चाहिँ अरू चाहिँ हाम्रो 82% चाहिँ हाम्रो सिपाही हल्दारहरू तल्लो दर्जाको चाहिँ जनशक्तिहरू चाहिँ देखिन्छ हाम्रो जनशक्तिको प्रतिशत हिसाब गर्दा। अनि यो अनुपातको कुरा गर्दा यो चाहिँ के हुन्छ भने विश्वमा पनि यसको चाहिँ एउटा प्रचलन छ। जस्तो युएन स्ट्यान्डर्डमा चाहिँ हाम्रो एक प्रहरी बराबर चाहिँ 333 हुनुपर्छ भन्ने छ युएनको चाहिँ एउटा मापदण्ड छ भने अब हाम्रो स्थिति के छ भन्दा हाम्रो चाहिँ एउटा प्रहरीले 439 चाहिँ हेर्नुपर्ने स्थिति देखिन्छ। त्यो साइडमा चाहिँ हाम्रो प्रत्येक प्रदेशमा कति जनशक्ति छ र जनसङ्ख्या कति छ भन्ने छ भने यतातिर चाहिँ हामीले जुन सङ्ख्या दिएको छ त्यो चाहिँ प्रत्येक प्रदेशमा चाहिँ कुनैमा चाहिँ हाम्रो युएनको स्ट्यान्डर्ड झनै झनै मिट हुने पनि देखिन्छ र कुनैमा चाहिँ कम देखिन्छ। र यो 15 योजना जुन छ नेपाल सरकारको 15 योजनामा पनि एक प्रहरीले चाहिँ 280 हेर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि उल्लेख छ। यसको मतलब हाम्रो जनशक्ति चाहिँ के भने जुन अनुपातमा हुनुपर्ने हो त्यो चाहिँ कमी छ। अब हाम्रो यो प्रशासनिक गतिविधिलाई मैले संक्षेपमा यहाँ राख्न चाहेँ। यो चाहिँ प्रशासनिक गतिविधि अन्तर्गत चाहिँ नयाँ नियुक्ति, पदस्थापना, सरुवा, बढुवा तथा पुरस्कृत को तथ्याङ्क कुरा गर्दा चाहिँ नयाँ नियुक्ति चाहिँ हाम्रो चाहिँ 137 भएको छ, र नियुक्तिको प्रक्रियामा रहेको भनेको 2539 देखिन्छ। अरे बढुवामा चाहिँ 4034 चाहिँ बढुवा गरिएको छ, यो एक वर्षभित्रको कुरा हो यो। र त्यस्तै पदस्थापना चाहिँ 2628 भएको छ, सरुवा 30662, अनि काज रद्द दरबन्दी फिर्ता
यो चाहिँ 877 जना छ र पुरुषको चाहिँ 7119 जना भएको छ। अब यो हाम्रो कर्मचारीको जुन प्रशासनिक गुनासोको त्यो सुनवाई हुने गर्छ हाम्रोमा, त्यो संगठन भित्रै कतिपय कर्मचारीहरू लाई प्रशासनिक व्यवस्थापन गर्दा जुन गुनासो हुन्छ त्यसलाई पनि हामीले सुनवाई गर्ने गरिएको छ। र यो वर्षमा चाहिँ हामीले यो डेस्क नै खडा गरेका हुन्छ, हामीले केन्द्रदेखि तलका युनिटहरूमा पनि सुनवाई डेस्क सुनवाई अधिकृतहरू तोकेको हुन्छ र त्यो मार्फत आएका जुन गुनासोको क्रममा चाहिँ 48 जनाको सरुवा गुनासो आएकोमा सरुवा मापदण्डभित्र पर्ने 10 जनाको चाहिँ सरुवा गरिएको छ। त्यस्तै 39 जना बढुवा सम्बन्धी गुनासो आएकोमा बढुवा मापदण्डभित्र पर्ने 7 जनाको बढुवा गरिएको छ। 213 जना काज सम्बन्धी गुनासो लिए आएकोमा काज मापदण्डभित्र पर्ने 33 जनाको काज भएको छ र 34 जना जाजरकोट भूकम्प पीडित प्रहरी कर्मचारीको गुनासो आएकोमा 34 जनाकै चाहिँ काज चाहिँ हामीले चाहिँ काज गरिएको छ उनीहरूलाई अनुकूल भएको ठाउँमा। त्यस्तै हालसम्म चाहिँ गुनासो सुनवाई कक्षबाट जम्मा 314 जना प्रहरी कर्मचारीको चाहिँ गुनासोलाई चाहिँ हामीले सुनवाई गरेका छौँ। अब यो हाम्रो नयाँ ओएनएम अनुसार चाहिँ हाम्रो जुन इकाइहरू के कति छन् भन्ने सम्बन्धमा चाहिँ यो नेपाल प्रहरी प्रधान कार्यालय र मातहत प्रत्यक्ष मातहतमा 82 वटा इकाइहरू छ। प्रदेश प्रहरी कार्यालय र मातहतमा 2406 छ, जुन 7 प्रदेशको कुरा गरेँ मैले त्यस अन्तर्गत त्यति पर्न आउँछ। अनि त्यस्तै चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय र मातहतमा 172 वटा युनिट छ भने टोटल चाहिँ हाम्रो 2660 वटा प्रहरी इकाइहरू चाहिँ क्रियाशील छ। अब हाम्रो जनशक्ति चाहिँ यो अन्य कार्यालयहरूमा पनि डिट्याच भएको चाहिँ अवस्था छ, भनेको अन्य जुन कार्यालयहरूमा पनि हामीले चाहिँ जनशक्ति पठाएका छौँ त्यहाँ सहयोगको लागि। जस्तो अदालत समन्वय तथा सुरक्षा प्रहरी इकाइ भन्ने छ, जसमा चाहिँ हाम्रो 96 वटा इकाइहरू छ, त्यो चाहिँ विशेष गरी विभिन्न अदालतहरूमा पनि सर्वोच्च अदालतमा पनि छ त्यो भने। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यहाँ केन्द्रमा र विभिन्न ठाउँमा नेपालको अन्य ठाउँहरूमा समेत गर्दा चाहिँ 9 वटा इकाइहरू छ। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदमा पनि एउटा इकाइ छ, राजदूतावास कन्सुलरमा पनि छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि प्रहरी शाखा छ त्यहाँ, अनि आतंकवाद प्रतिरोध संयन्त्रको सचिवालयमा पनि छ, पर्यटक प्रहरी हाम्रो जम्मा 17 वटा युनिट छ, पर्यटन मन्त्रालय अन्तर्गत रहेको हुन्छ त्यो, अनि त्यस्तै वैदेशिक रोजगार विभागमा पनि एउटा युनिट छ। र यसलाई चाहिँ हामीले जम्मा 2266 जनशक्ति त्यति दरबन्दी चाहिँ यी कार्यालयहरूमा चाहिँ तोकिएको छ भने इकाइहरू चाहिँ जम्मा हाम्रो चाहिँ यो चाहिँ 127 वटा इकाइहरू चाहिँ ती अन्य कार्यालयहरूमा चाहिँ डिट्याच भइराखेको चाहिँ अवस्था छ। अब यो यहाँहरूलाई जानकारी नै छ, यो हाम्रो चाहिँ स्पेसिफिक विषयहरू जुन छन् अपराधहरू त्यसलाई चाहिँ अनुसन्धान गर्नको लागि चाहिँ विशेष ब्युरोको स्थापना हुनुपर्छ भन्ने मान्यताका आधारमा, जस्तो लागु औषध नियन्त्रण ब्युरो भयो, विशेष ब्युरो भयो जो हेडक्वार्टरमै छ, त्यस्तै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी भयो, अनि केन्द्रीय साइबर ब्युरो जुन छ त्यो पनि अब साइबर ब्युरो र मानव बेचबिखन ब्युरो चाहिँ हामीले 75 सालमा स्थापना गरेका हौँ। त्यस्तै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय जुन छ त्यो पनि यी मुख्यतः यो विषयगत अनुसन्धानमा चाहिँ जोडिएका यो ब्युरोहरू हुन्। अब हामी यो अपराध अनुसन्धानतर्फ म जान चाहन्छु। अपराध अनुसन्धानका ती तथ्याङ्कहरू के कस्तो छ त अहिले यो एक वर्षसम्मको अवस्थामा भन्ने सम्बन्धमा, र यसमा चाहिँ हाम्रो यो अपराध नियन्त्रण र अनुसन्धानका आधारभूत पक्षहरू भनेर हामीले भनेका छौँ। यहाँ के छ भने यो महिला यो अपराध अनुसन्धान नियन्त्रणसँग जोडिएका चाहिँ यी यी इकाइ र यी एक्टिभिटिजहरू जुन छन् यी कुराहरू, जस्तो चाहिँ महिला बालबालिका सेवा केन्द्र भनेर हाम्रो चाहिँ यहाँ जुन केन्द्रमा निर्देशनालय छ त्यस अन्तर्गत चाहिँ अरू इकाइहरू पनि छ र यी सेवा केन्द्रहरू चाहिँ 232 वटा छन् नेपालभरिमा। अनि सामुदायिक प्रहरी सेवा केन्द्र भनेर पनि छ, यो 185 वटा युनिट छ। अनि मुद्दा दर्ता हुने प्रहरी इकाइ चाहिँ अहिले 221 वटा छ हाम्रो जिल्ला प्रहरी इलाका प्रहरी वृत्त समेत गर्दाखेरि। अनि त्यस्तै गरेर अर्को चाहिँ यो चाहिँ
अन्य विभागको जुन अघि मैले भने अन्य विभागसँग एट्याचमा रहेका युनिटहरू अघि नै मैले भनिसकेँ ते छन्। र अनि अपराध अनुसन्धानमा चाहिँ दरबन्दी सङ्ख्या हाम्रो 5384 रहेको छ र अहिले चाहिँ अब दरबन्दी त्यति छ भने कार्यरत चाहिँ 5226 छ र कुल चाहिँ जनशक्ति हाम्रो कति चाहिँ छ अपराध अनुसन्धानमा मात्रै खटिने भन्दा चाहिँ 6.57% आउँछ र हाम्रो चाहिँ क्याप योजना छ क्राइम एक्सन प्लान भन्ने जुन 72 सालबाट सुरु भएर तिन वर्षको जुन आवधिक अवधिमा चाहिँ त्यो चाहिँ क्याप योजना चाहिँ हामीले कार्यान्वयन गरिराखेको छ। त्यसले चाहिँ बताएअनुसार चाहिँ त्यसको लक्ष्य अनुसार चाहिँ 10% जनशक्ति चाहिँ अपराध अनुसन्धानमा खटिनुपर्छ भन्ने रहेको छ। अब यो अपराध दर्ताको कुरा गर्दा चाहिँ कुल मुद्दा दर्ता चाहिँ 59061 यो वर्षको त्यति देखिएको छ र प्रत्येक प्रदेशमा चाहिँ यो छ सबभन्दा ज्यादा चाहिँ उपत्यकामा देखिन्छ भने कर्णालीमा सबभन्दा कम छ। यो स्वाभाविक पनि हो कि जनशक्ति के आधारमा पनि जनशक्ति मतलब जनसङ्ख्याको अनुपातमा पनि चाहिँ अब कम छ कर्णालीमा तर सबभन्दा धेरै चाहिँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि मध्य प्रदेश अनि कोशी प्रदेश अनि लुम्बिनी प्रदेशमा यो दर्ताको स्थिति देखिन्छ भने अब यो हाम्रो चाहिँ कुन चाहिँ अपराध चाहिँ धेरै दर्ता भएको छ भनेर चाहिँ हेर्दाखेरिलाई चाहिँ अहिले पछिल्लो वर्षमा विशेष गरिकन यो चाहिँ 1.5 वर्ष 2 वर्ष भयो सबभन्दा हाई दर्ताको चाहिँ रेसियो केमा छ भन्दा यो चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ सबभन्दा धेरै मुद्दाहरू दर्ता भएको छ। त्यस्तै अन्य चाहिँ यो चाहिँ सार्वजनिक हित स्वास्थ्य विपरीत जुन अपराध छ त्यसमा दोस्रो श्रेणीमा आउँछ अनि अर्को आत्महत्याको छ अर्को लागु औषध अनि चोरी जबस्तीकरण ज्यान मार्ने उद्योग कर्तव्य ज्यानमा अनि जजक उद्योग छ साइबर अपराध छ अनि अपहरण छ हतियार खर्खजना लगायतका चाहिँ हामीले मुख्य अपराधहरूको यो देखाउन खोजेको हो र ज्यादा अपराध चाहिँ अब यहाँहरूले देखिसक्नु भएको छ त्यो अनुसार छ भने अब यो कर्तव्य ज्यानको चाहिँ हेर्दाखेरि सबभन्दा बढी चाहिँ मध्य प्रदेशमा कर्तव्य ज्यानको चाहिँ मुद्दाहरू दर्ता भएको देखिन्छ 23.27% भने सबभन्दा कम चाहिँ उपत्यकामा 6.75% चाहिँ उपत्यकामा कर्तव्य ज्यानको चाहिँ सबभन्दा कम चाहिँ उपत्यकामा रहेको देखिन्छ। अनि त्यस्तै यो आत्महत्याको स्थिति हेर्दाखेरि सबभन्दा धेरै चाहिँ कोशी प्रदेशमा 21.27% घटना घटेको छ भने सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 4.24% रहेको देखिन्छ र अन्य चाहिँ अब यो मधेसमा पनि सङ्ख्या धेरै छ लुम्बिनीमा पनि छ बागमती गण्डकी अन्य उसमा पनि छ भनेपछि आत्महत्याको सङ्ख्या चाहिँ बढी नै रहेको छ सबैतिर। अब यो आत्महत्याको तरिका अब कै कुरा गर्दा पनि हाम्रो जुन डाटामा चाहिँ हामीले हेर्दाखेरिलाई चाहिँ के देखिन्छ भने सबभन्दा धेरै चाहिँ झुन्डिएर आत्महत्या गर्ने 85% त्यो देखिएको छ अनि यो विष सेवन गरेर चाहिँ 13.34% छ र अन्यहरू चाहिँ जो औजार प्रयोग गरेर हाम फालेर पानीमा हाम फालेर शरीरमा आगो लगाएर त्यो सङ्ख्या पनि छ र कुल आत्महत्याको सङ्ख्या चाहिँ 7194 रहेको छ यो वर्षको। अब यो जबरजस्तीकरणीको कुरा गर्दा चाहिँ अब यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमा चाहिँ 22.89% मुद्दा दर्ता भएको छ भने सबभन्दा कम चाहिँ गण्डकी प्रदेशमा देखिन्छ जबरजस्तीकरणीको मुद्दा 6.77% देखिएको छ। र अब अर्को एउटा इन्ट्रेस्टिङ पाटो के छ भने यहाँनिर चाहिँ अब जुन अपराधहरू अहिले समाजमा भइराखेको छ यो अपराधको स्थिति चाहिँ पहिलाको हेर्दाखेरि हामीले 20 वर्ष 25 वर्ष अगाडि चाहिँ नजानेको मान्छेबाट गरिएको अपराधहरू चाहिँ ज्यादा हुन्थ्यो त्यसको रेसियो ज्यादा थियो भने अझ भनौँ त्यो बेलामा 80-85% नचिनेको मान्छेहरूबाट अपराध घटेको देखिन्छ हाम्रो तथ्याङ्कहरूलाई भने चाहिँ अब अहिले आएर चाहिँ के छ भने यो चाहिँ नचिनेको मान्छेबाट चाहिँ कमी र चिनजानकोबाट चाहिँ बढी भएको देखिन्छ। हामीले चाहिँ अपराध वाइज त्यो डाटाहरू पनि निकाल्ने गरेका छौँ र अहिले हामीले जबस्तीकरणकै कुरा गर्दा चाहिँ यो चाहिँ छिमेकी तथा चिनजानकै व्यक्तिहरूबाट चाहिँ
कुल मुद्दा यो चाहिँ के छ भने 80% चाहिँ घटनाहरु चाहिँ चिनजान सर्कल भित्रैबाट भएको देखिन्छ अनि चिनजान नभएकोबाट चाहिँ 12% मात्र देखिन्छ भनेपछि अनि नजिकका नातेदार हाड नाता जो पनि चिनजानकै हो उनीहरुबाट चाहिँ 8% देखिन्छ जबस्तीकरणको घटनाहरुको चाहिँ जुन दर्ता भएर त्यो अनुसन्धान गर्दाखेरि हामीले कसबाट चाहिँ हुन्छ ज्यादा घटनाहरु कुन सर्कलबाट भनेर हेर्दाखेरि यो स्थिति चाहिँ देखिएको छ अनि यो जबस्तीकरण उद्योगको कुरा गर्दा पनि यो हाम्रो चाहिँ सबभन्दा धेरै त कोशीमै देखिएको छ र कम चाहिँ गण्डकीमा अघि जुन जबस्तीकरण अपराधकै लगभग रेशियो मिल्छ त्यस्तै यो बैंकिङ कसुरको कुरा गर्दा अघि पनि मैले भने यो उपत्यकामा अब यो कुन कुन चाहिँ प्रदेशमा कति छ भन्दाखेरि अब उपत्यकाको हकमा चाहिँ सबभन्दा धेरै 8110 बैंकिङ कसुर चाहिँ मुद्दाहरू दर्ता भएको छ र सबभन्दा कम चाहिँ सुदूरपश्चिममा चाहिँ 2.02% मात्रै चाहिँ दर्ता भएको देखिन्छ र अघि नै मैले भने यो पछिल्लो एक दुई वर्षमा चाहिँ बैंकिङ कसुरको केसहरू चाहिँ सबैतिर यो चाहिँ बढिराखेको छ अब यो लागू औषध पनि एउटा चाहिँ नेपालको एउटा प्रमुख समस्याको रूपमा आएको छ र यो यसलाई चाहिँ नियन्त्रण गर्न प्रहरीले आफ्नो ठाउँबाट धेरै प्रयासहरू गरिराखेको छ र यो प्रयास गर्दा गर्दै पनि अब यसलाई चाहिँ नियन्त्रण गर्ने पाटोमा पनि प्रहरीले धेरै काम गरेको छ र पक्राउ गर्ने बरामद गर्ने कामहरू भइराखेको छ मुद्दा दर्ता गर्ने र अनुसन्धान गर्ने कामहरू भइरहेको छ र यसमा सबभन्दा बढी चाहिँ कोशी प्रदेशमै देखिएको छ यो बरामद के भन्छ पक्राउको संख्या जस्तो 1341 छ भने कर्णालीमा चाहिँ 184 जना देखिन्छ अनि त्यस्तै चाहिँ मुद्दा दर्ताको चाहिँ हेर्दा कोशी प्रदेशमै सबभन्दा धेरै छ भने कर्णालीमा सबभन्दा कम देखिन्छ अनि बरामदमा पनि हामीले विशेष गरिकन गाँजा चरेस कोकिन हिरोइन अफिम लगायतको चाहिँ लागू पदार्थ बरामद गरिएको छ र गाँजा चाहिँ 22,246 किलो बरामद गरियो चरेस 607 किलो कोकिन 11 किलो त्यस्तै हिरोइन 13 किलो अफिम 42 किलो त्यस्तै चाहिँ पोलेन भन्ने छ अर्को लागू औषध 9,908 ग्राम भनेर यो बरामदको चाहिँ डाटा मैले प्रस्तुत गरेँ